विशेषतः आज सम्पूर्ण गोर्खा समुदायलाई, भारतभरि छरिएर बसेको गोर्खा समुदायलाई, गोर्खा राष्ट्र मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च कमिटीको तर्फबाट बडा दसैँको दिवालीको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। र सम्पूर्ण पहाड तराई डुवर्सको जनतालाई हिजोको वार्ता सफल बनेकोमा पनि हार्दिक बधाई साथै शुभकामना टक्र्याउन चाहन्छु। र अहिले हामीले हेर्दै थियौँ र अहिले मात्रै हाम्रा गोर्खाल्यान्ड एक्टिभिटिज दाजु किशोर प्रधानज्यूको भिडियो हामीले भिडियो मार्फत हेर्न पायौँ र उहाँले पहाडमा जिएनएलए पार्टी रहेसम्म गोर्खाल्यान्ड हुँदैन, भाजपाले गोरामोमोसँग मिलेर हिजोको वार्ताको स्क्रिप्ट तयार पारेको भन्ने जुन चाहिँ एउटा आरोप लगाएको रहेछ गोरामुमाथि, र हामी यस्तो नचाहिँदो कुराको घोर विरोध गर्न चाहन्छौँ। किनकि गोर्खाल्यान्डको जन्मदाता, गोर्खाल्यान्ड शब्दको जन्मदाता नै गोर्खा राष्ट्र मुक्ति मोर्चाको भूतपूर्व अध्यक्ष श्रीमान सुभाष घिसिङ हो भने, गोर्खाल्यान्ड आन्दोलन गर्नु सिकाउने र भारतभित्र हाम्रो अलग राज्य हुनुपर्छ, हाम्रो अलग चिनारी बोकेको, हाम्रो अलग पहिचान बोकेको, आफ्नै माटो आफ्नै सिमाना हुनुपर्छ भनेर आन्दोलन सुरु गर्ने नै हाम्रो भूतपूर्व अध्यक्ष श्रीमान सुभाष घिसिङ हो। र अब यहाँ सुहाउँदैन यस्तो टिका टिप्पणी गर्न, जबसम्म गोरा मोमो छ तबसम्म गोर्खाल्यान्ड हुँदैन भन्नु कतैबाट पनि नरुच्ने कुरा हो र नपच्ने कुरा हो। र हिजोको विगतलाई पनि हेर्नुपर्छ दाजुहरूले, गोर्खाल्यान्ड किन भएन, सही समयमा छेडेको आन्दोलनमा 1980 दशकमा जब सही समयमा गोर्खाल्यान्डको आन्दोलन गरेको थियो, त्यस्ता गोर्खाल्यान्ड सम्भव थियो र त्यसलाई बाधा दिनेहरू को थिए त्यतापट्टि पनि फर्किनुपर्छ अलिकति, त्यो हाम्रो रिक्वेस्ट हो। इतिहासलाई पनि कोट्याइदिने र आफ्नो प्रेस गर्दाखेरि आफ्नो कतिवटा शब्दहरू सजाएर प्रेस मार्फत राखिदिने हामी निवेदन गर्न चाहन्छौँ। र हामी भन्न चाहन्छौँ, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा आज 14 वर्ष पश्चात एउटा त्रिपक्षीय वार्तामा आफ्नो सहभागिता जनाएर आजको दिनमा दार्जिलिङ पहाड र तराईले जुन चाहिँ मत दिएर सांसदलाई जिताएर पठाएको छ, जुन चाहिँ जनताले आज मत दिएर पठाएको छ, त्यो मतको आज भाजपा सरकारले कदर गरेको छ। हिजो पनि मत दिएर पठाएको थियो, दुई दुईवटा सांसद पठायौँ हामीले, तर पनि आन्दोलन गर्नु बाध्य बन्यौँ, तर पनि शहीद बनायौँ, तर पनि घर जल्यो, नाना थरीको यहाँनिर अशान्ति सृजना भएकै हो। तर यसपालि हामीले पनि मत दियौँ, सम्पूर्ण जनताले मत दिएर एमपी जिताएर पठायो, न आन्दोलन गर्नु पर्यो, न कमीलाई मार्नु पर्यो, न कसैलाई एक थप्पडै हिर्काउनु पर्यो, तर पनि त्रिपक्षीय वार्ता सफल बन्यो। हामीले यो कुरालाई हेर्नुपर्छ, यो अचिभमेन्ट्सलाई हेर्नुपर्छ। हिजो भाजपाले दिएन होला किनकि वकालती गर्ने सही मान्छे थिएन होला, तर आज भाजपाले दिन्छु भन्यो, त्रिपक्षीय वार्ताको ढोका खोल्यो, आज पिआइबीसम्ममा पनि आफ्नो रिपोर्ट हालेको छ, दर्ज गरेको छ, भन्नुको मतलब आज वकालती गर्ने सही नेतृत्व पहाडले पाएको छ, यसमा हामीले गर्व गर्नुपर्छ। एक कुरो घोचेर, एक कुरो गाली गरेर, यसकै भएन, यो भएन, त्यो भएन भनिरहनु सुहाउँदैन दाजुहरू, अब अगाडि आउनुपर्छ, मैदानमा उत्रिएर सही ढङ्गमा गोर्खाल्यान्ड कसरी हुन्छ र के गरेर हुन्छ भन्ने कुरामा आफ्नो सुझावहरू राखुन्। त्रिपक्षीय वार्ताले कस्तो ढोका खोल्नुपर्छ, फेरि त्रिपक्षीय वार्ताले कुन चाहिँ लक्ष्यमा पुर्याउन सकिन्छ, त्यो कुराहरूमा सुझाव राख्नु सुहाउँछ। तर यो बिचा बिचाको टिका टिप्पणी गरेर फेरि पहाडलाई एउटा लक्ष्यमा जाँदै गरेको पहाडलाई डाइभर्ट गरेर कतातिर भङ्गाल्ने कामहरू नगरिदिने म निवेदन गर्दछु। र विशेष यो कुरा आउँछ नै, जब राजनीति आउँछ, जब यो कुराहरू आउँछ, तब फेरि बिमल दाजुको कुरा आउँछ। म बिमल दाजुको हामी कुरा नगरौँ भन्छु,
तर कहीँ न कहीँबाट बिचराको कुरा ठोकिन्छ नै, किनकि दाजुले फेरि छैटौँ अनुसूचीलाई घिसारेर छैटौँ अनुसूची भयो भने दार्जिलिङ पहाडले मान्दैन, फेरि अशान्ति सृजना हुन्छ भन्ने जुन चाहिँ वक्तव्यहरू दिनुहुन्छ, दाजुको वक्तव्यमा नै अशान्ति बुझिन्छ। दाजु आएको नै अशान्ति गर्नु हो, यहाँ दाजुले चाहेकै त्यति नै हो जस्तो लाग्छ हामीलाई। र दाजुले पनि जुन चाहिँ राजनीति हिजोदेखि सुरु गर्नुभयो थाल्नुभयो, आजसम्म तपाईँको राजनीति जहाँसम्म छ र हामीले जसरी राजनीति गऱ्यौँ एउटा विपक्षमा बसेर, तपाईँले गरेको अन्याय धेरै सह्यौँ तर हामीले हाम्रो लागि सहेको थियौँ। त्यो दाजुले कहीँ जातिलाई उन्मुक्ति दिनुहुन्छ कि, तपाईँको नेतृत्वमा यो जातिले उन्मुक्ति पाउँछ कि भन्ने एउटा झिनो आशा हामीले पनि राखेका थियौँ, तर त्यो पनि तपाईँले सफल तुल्याउनु सक्नु भएन। तर आज तपाईँले गठबन्धन छोड्ने तपाईँ हो, हामी होइनौँ, हामीले तपाईँलाई निकालेको होइनौँ, भाजपाले तपाईँलाई परपर गरेको होइन, भाजपालाई गाली गरेर छोड्ने तपाईँ हो। र आजको त्रिपक्षीय वार्तामा त्यो दिन तपाईँले गल्ती नगर्नु भएको भए आज तपाईँ त्यो वार्तामा तपाईँ पनि सामेल हुनुहुन्थ्यो, तपाईँको पनि सुझाव राख्न सक्नुहुन्थ्यो। तपाईँको सुझाव आज राख्नु नसक्नु, गृहमन्त्रीसम्म तपाईँको सुझाव नपुर्याउनु, त्रिपक्षीय वार्तामा तपाईँको सहभागिता हुनु तपाईँको गल्ती हो दाजु, यहाँ कुनै गठबन्धनको गल्ती होइन। यो कुराहरूलाई बुझिदिनुहोस्, किनकि पहाड आजको दिनमा पहाड तराई डुवर्सलाई आजको दिनमा एउटा नयाँ दिशा पाइरहेको छ, आज केही आशाहरू पलाइरहेको छ। अब फेरि हाम्रो यो जातिको आङमा न्यानो घाम लाग्ने दिनहरू आउँदैछ, तर फेरि दाजुहरू कुनै कता फर्केर फेरि दार्जिलिङ पहाडमा अशान्ति हुन्छ, यो शब्दहरू नै अनौठो सुन्छ। त्रिपक्षीय वार्ता गर्नेले, त्रिपक्षीय वार्ता बोलाउनेले, त्रिपक्षीय वार्तामा जाने जति पनि हामी छौँ, गठबन्धनका दल नेतृत्वहरू छ, उनीहरूले आजसम्म अशान्ति गर्नुपर्छ, पहाड फेरि बन्द हुनुपर्छ, फेरि आन्दोलन गर्नुपर्छ भनेकै छैन। आज शान्तिमय ढङ्गमा त्यो जनताले दिएको मतको कदर गर्दै आजको दिनमा त्रिपक्षीय वार्ता हुनु सफल बनेको छ। यति बेला फेरि बाधा बन्ने, यति बेला फेरि मान्छेलाई डर र त्रासतिर हालिदिने, अब यो दिनहरू गए अब कोही पनि डराउँदैन, अब शान्तिमय ढङ्गमा यो आन्दोलन जान्छ, शान्तिमय ढङ्गमा पहाड तराई डुवर्सले न्याय पाउँछ भन्ने हामीले आशा राखेको छौँ। र जति पनि हाम्रा विपक्ष, कतिजना विपक्षका छ त कतिजना विरोधीहरू छन्, कतिजना विपक्षले यो कुराहरू बुझेको छ या बुझिदिनु पनि पर्छ, कतिजना विरोधीहरू छन् जसले घरि छुट्टीमा छुट्टीको दिन चिठी आयो भन्छ, घरि चिया खानु बोलाएको भन्छ, घरि नयाँ जुत्ताको कुराहरू गर्छ, उहाँहरूको कामै विरोध गर्नु मात्रै हो, र कतिजना नेतृत्वहरू पहाडमा विरोध गर्नु मात्रै पनि आएको छ। र म जनतालाई निवेदन गर्न चाहन्छु, अब यस्तो कुराहरूतिर नलागिदिने, यो हावा हावाको कुरातिर आफ्नो मन मस्तिष्कलाई इङ्गेज नगराउने, सही ढङ्गमा वार्ता जाँदैछ, वार्ता अगाडि सफल हुन्छ र दार्जिलिङ पहाड तराई डुवर्सले न्याय पाउँछ भन्ने हामीले आशा राखेको छौँ। र सम्पूर्ण गोर्खा समुदायको तर्फबाट फेरि एकपल्ट गृह मन्त्रालय साथसाथै गृहमन्त्री श्रीमान अमित शाहज्यूलाई र राजु विष्टज्यूलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।